औदी को जत्ता भन्ने ठाउँमा साइक्लिङ गर्दैछ यहाँनिर रमाइलो रहेछ साउदीमा मरुभूमि मात्रै छ भन्ने भनाइ चाहिँ यहाँनिर आएर छ हरियो परियो देख्नाले राम्रो छ यहाँनिर त्यस्तै मेरो यहाँ पछाडि देख्नु भएको छ यो सबै फलहरू यो नरिवल हो नरिवलको रुख हजुरको रुख चाहिँ छैन है यस्तै छ मैले हात सारेँ अहिले भर्खर समुद्र छ यी मे पछाडि छ समुद्र केटाहरू जाँदैछ अगाडि अगाडि चारवटा चारजना केटाहरू चाहिँ यहाँ हाम्रो धरानको भाइ रोहित रोहित अनि यहाँ हुनुहुन्छ प्रकाशपुरको सालो केटो अनि हाम्रो गैरी गाउँ धरान सुनसरी धरान एघार गैरी गाउँको सन्जु तामाङ उहाँ हुनुहुन्छ अनि यहाँ हुनुहुन्छ हाम्रो देवमान सर सुनसरी प्रकाशपुरको अनि हामीहरू चाहिँ साइक्लिङ गरिरहेको छौँ अहिले यहाँनिर मस्ती छ जिन्दगी साउदीमा आएर यसो हरियो परियो देख्न हुनाले मन भुलिरहेछ सबै केटाहरू आउँदैछ साइक्लिङमा दामी छ बाटीमा बस्यो जुस पियो जिन्दगी राम्रो छ बङ्गालीहरूको हेलो सोल्टीहरू के छ सोल्टीहरू खबर हामीहरू जत्तामा छौँ अहिले जत्ताको यो नरिवलै नरिवल छ यहाँनिर नरिवलको रुखै रुख रमाइलो छ आजको दिन पाकिस्तानी भाइहरू तिम्रो नसालु आँखाले मार्यो जिन्दगीको गोरेटोमा के गर्नु यस्तै छ भन्नुपर्ने अवस्था भयो यति चोप्रो खानु गएको बुढी झोलमा डुबेर मरि भने जस्तो पारा भयो राम्रो छ जिन्दगीको गोरेटो मलाई खतरा
बिल्डिङ कत्रो छ हेर्नुस् नेपालमा यत्रो बिल्डिङ कहिले बनिने हो गिरिजा प्रसाद कोइरालाले पाँच चोटि चाहिँ प्रधानमन्त्रीको पद खाएर ह्याट्रिक गरेको थियो अहिले पनि ह्याट्रिक गर्ने भयो जिन्दगीमा यहाँ बङ्गालीहरू तपाईँ हेर्नुहोस् पुरा बङ्गालीहरू बङ्गाली नै बङ्गाली मधिर अभि के फाला ये रूह भी मेरी ये जिस्म भी मेरा satu dua tiga empat lima tujuh sembilan Timro Mero Monko Goreto Assalamualaikum jindagi era kosar kudate thyo ma Betri bade rahechan ta Assalamualaikum Kefal يلا حبيبي يلا حبيبي كيف هو سانجو سار كنا اداس بغلاغو بلات ما غير سيكو دي تيورا خان برسا ابو दार्दिस होला है जिन्दगी आइसक्रिम ल अहिलेको लागि हामीहरू छुट्टीमै